सबैलाई जय मसीह। र म तपाईलाई फेरि पनि आज प्रकाशको किताब जसलाई हामीले अध्ययन गरिरहेका छौँ त्यो अध्ययनमा म तपाईलाई फेरि पनि आज स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईले सिक्दै हुनुहुन्छ अनि तपाईले नोट्सहरू लेख्दै हुनुहुन्छ अनि तपाईले सिकाउँदै पनि हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। तपाईले सिक्नुहोस् अनि सिकाउनुहोस्। वचनले हामीलाई भनेको छ, सित्थैमा पायौ तिमीले सित्थैमा देऊ। सो प्रभुले हामीले सित्थैमा पाएको कुरालाई जहिले पनि सित्थैमा दिन लाउनुहुन्छ। अनि हामी तपाईलाई सधैँ यो भन्ने गर्छौँ कि तपाईले आफैसँग मात्रै यो नराख्नुहोस्, तर तपाईले अरूलाई पनि सिकाउनुहोस्। अनि यसको लागि तपाईले हामीबाट पर्मिसन लिइरहनु पर्दैन, तर तपाईले यो कुरालाई तपाईले एकदमै सित्थैमा अरूहरूलाई पनि सिकाउन सक्नुहुन्छ। सो हिजो हामीले हेर्दै थियौँ, अगाडिको दिनमा हामीले के सिक्दै थियौँ भन्दाखेरि चाहिँ हामीले यो सिकिरहेका थियौँ कि कसरी पवित्र आत्माले अगाडिको दिनमा हामीले यो सिक्दै थियौँ कि कसरी प्रकाशको किताबमा यीशु ख्रीष्टको चरित्रलाई देखाएको छ, यीशु ख्रीष्टको 7वटा गुणलाई देखाएको छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। 7 क्यारेक्टर्स अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टको 7वटा गुणहरूलाई हेरिसकेका छौँ। र आज हामी फेरि त्यही कुरालाई हामी जारी राख्छौँ अनि हामी अल्फा अनि ओमेगाको परमेश्वरको जुन चाहिँ चरित्र छ, परमेश्वरको गुण छ, जुन गुणमा चाहिँ परमेश्वर अल्फा अनि ओमेगा भनेर चिनिन्छ, त्यो गुणको हामी 5वटा क्यारेक्टरलाई पनि हामी हेर्छौँ। सो तपाईँले मसँग 8 पदलाई हेर्नुहोस्। अल्फा र ओमेगा मै हुँ, सर्वशक्तिमान प्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ। सो अल्फा र ओमेगा भन्ने शब्दलाई हामीले यहाँ प्रकाशको पुस्तकमा हामी भेटाउँछौँ अनि अरू ठाउँमा हामी अल्फा ओमेगा भन्ने वर्डलाई भेटाउँदैनौँ, किन अल्फा र ओमेगा भन्ने वर्ड चाहिँ ग्रिक वर्ड हो। सो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डिफाइन गर्नुको लागि त्यो शब्दलाई प्रयोग गरेको हो। तर अरू ठाउँ चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुनेछ भनिकन उहाँलाई सम्बोधन गरेको छ। त्यसले गर्दाखेरि तपाईँ त्यो वर्डलाई लिकन, यो शब्दलाई लिकन तपाईँ कन्फ्युज भइरहनु पर्दैन। तर एनिवेज हामी उहाँको त्यो चरित्रलाई हेर्छौँ। प्रकाशको किताब 21को 6 पदमा अल्फा अनि ओमेगा अथवा परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, उहाँको गुणलाई उल्लेख गरेको छ। उहाँले के गर्नु हुँदो रहेछ त? 21को 6 पदले भन्दछ, उहाँले मलाई भन्नुभयो, ती हुन गएका छन्, अल्फा र ओमेगा मै हुँ, आदि र अन्त्य म नै हुँ, तिर्खाउनेलाई जीवनको पानी फोहराबाट सित्थैमा म दिनेछु। सो जुन चाहिँ मान्छे तिर्खाउँछ, जुन चाहिँ मान्छे तिर्खाएको छ, उसलाई जीवनको फोहराबाट पानी पिउन दिनुहुने चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँको चरित्र। सो त्यसको मतलब उहाँको त्यो चरित्र सधैँभरि नै अनन्ततासम्म नै परमेश्वरको त्यो गुण चाहिँ रहिरहन्छ। जतिजना मानिस तिर्खाए सुरुमा, अहिले वर्तमान अनि अनन्ततामा पनि तिर्खाउँछ, त्यो तिर्खाउनेलाई जीवनको पानीको फोहराबाट सित्थैमा दिनुहुन्छ। सो अल्फा अनि ओमेगा परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वरले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ जीवनको फोहराबाट सित्थैमा पानी पिउन दिनुहुँदो रहेछ। अल्फा अनि ओमेगाको गुणलाई हामीले हेर्दैछौँ। दोस्रो गुणलाई हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रकाशको किताब 22 अध्यायको 12 र 13। सो यो एउटा शिक्षा हो, मैले तपाईँलाई टिचिङ दिँदैछु, यो प्रिचिङ होइन। त्यसले गर्दाखेरि म तपाईँलाई रेफरेन्स कोट गर्दैछु है। अनि इभन प्रिचिङमा पनि हामीले रेफरेन्स बिना त हामीले बात गर्नु हुँदैन। तरै भए तापनि तपाईँलाई म फटाफटी यो किन भन्दैछु भन्दाखेरि किनभने यो टिचिङ लामो छ। त्यसले गर्दाखेरि म कहीँ पनि नरोकिकन विदाउट एनी फर्मेलिटिज अगाडि बढेको छु है। सो तपाईँले मसँग पेज राख्नुहोस्, तपाईँको नोटबुक, तपाईँको पेन पेन्सिल, तपाईँले सबै बाइबल तपाईँले खोल्नुहोस्, ह्यान्डी राख्नुहोस्। यो टिचिङ सुन्दाखेरि तपाईँले बाइबल नखोली सुन्नु भयो भने तपाईँले केही पनि बुझ्नुहुन्न। तर जब तपाईँले त्यो पन्नाहरू आफै पल्टाएर हेर्न थाल्नुहुन्छ, तपाईँले यो भनेको कुरालाई अझै राम्रोसँगले बुझ्नुहुन्छ। किनभने प्रकाशको पुस्तकमा हामीलाई भनेको थियो, धन्य हो त्यो मानिस जसले यो किताबलाई पढ्छ, सुन्छ अनि त्यहाँ लेखेको कुरालाई जिउँछ। अनि उहाँले भन्नुभयो किनभने समय नजदिकै छ। सो 3वटा कुरा चाहिँ तपाईँले एभ्री टाइम बुक अफ रेभलेसनलाई तपाईँले हेर्दै गर्दाखेरि सुन्ने मात्रै होइन, तपाईँले पढ्नु, तपाईँले सुन्नु, पढ्नु अनि त्यसमा लेखेको कुरालाई जिउनु चाहिँ आवश्यक छ। त्यो कीलाई चाहिँ जहिले पनि तपाईँले याद राख्नुहोस्। हरेक च्याप्टरको माथि चाहिँ तपाईँले
3वटा किज 3 किज चाहिँ भनेर तपाईँले लेखिराख्न सक्नुहुन्छ सो द्याट हरेकपल्ट तपाईँले प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि तपाईँले त्यतिकै कसैले भनेको अथवा कसैले लेखेको आधारमा तपाईँ नबाँचोस् भनिकन। सो दोस्रो अल्फा र ओमेगाको अथवा परमेश्वर जो हुनुहुन्थ्यो जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर उहाँको दोस्रो गुण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रकाशको किताब 22 अध्यायको 12 र 13मा यसरी लेखेको छ, हेर म चाँडै आउँछु, हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ। सो प्रभुले भन्नुभयो हाम्रो कामको रिवार्ड, हाम्रो कामको इनाम चाहिँ कसले दिनु हुँदो रहेछ, हरेक मानिसलाई काम अनुसार इनाम दिने चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको गुणहरूमध्ये उहाँको त्यो गुण हो जुन गुणलाई चाहिँ हामी अल्फा अनि ओमेगा भन्छौँ। किनभने उहाँले सबै कुरालाई आदिदेखि सुरुदेखि अन्तसम्म देख्नुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ, हि इज द रिवार्डर, उहाँ नै हुनुहुन्छ इनाम दिनुहुने। इनाम दिनुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ अल्फा अनि ओमेगा। अब यहाँ परमेश्वरको गुणलाई बताउँदैछ हामीले। जब हामीले प्रकाशको किताबलाई पढ्छौँ हामीले त्यो कुराहरूलाई अलग अलग भिन्दै भिन्दै छुटाएर राखिदिएको हामीले थाहा पाउँछौँ, हामीले बुझ्छौँ। अनि हामी परमेश्वरलाई क्याजुअली लिनु सक्दैनौँ, परमेश्वरलाई क्याजुअली लिन सक्दैनौँ। परमेश्वरले जे पनि गर्नुहुन्छ एकदमै अर्गनाइज्ड, एकदमै संयोजित ढङ्गमा उहाँले गर्नुहुन्छ। अनि त्यो संयोजित ढङ्गलाई चाहिँ परमेश्वरले हामीलाई पनि बुझाउनु भएको छ। सो अल्फा अनि ओमेगाको अर्को चरित्र चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिलो र पछिल्लो, आदि र अन्त हुनुहुन्छ। उहाँले सबै कुरालाई देख्नुहुन्छ। सबै हामी चाहिँ मान्छेलाई हेर्दै गर्दाखेरि, कसैलाई हेर्दै गर्दाखेरि उसको वर्तमान स्थितिलाई हेरिकन हामी के गर्छौँ, उसलाई जज गर्ने गर्छौँ। एउटा मान्छे तपाईँको अगाडि उसले एकदमै नराम्रो व्यवहार देखाउँदैछ भने उसको त्यो नराम्रो व्यवहारलाई हेरेर हामी जज गर्छौँ अनि हामी के गर्छौँ, हामी न्याय गरिहाल्छौँ। हामी केही पनि नसोचिकन उसलाई न्याय गरिहाल्छ। तर अल्फा अनि ओमेगा भनेको चाहिँ के हो भने उसको जन्मेको दिनदेखि उसको मृत्युको दिनसम्म परमेश्वरको टेबलमा देख्न सक्नुहुन्छ। कुन कारणले गर्दाखेरि उसको व्यवहार त्यस्तो नराम्रो भयो त्यो सबै कुरालाई उहाँले देख्नुहुन्छ। अनि उहाँको धीरजले उसलाई समाज पर्खी पनि राखेको हुन्छ। सो तपाईँ र मेरो अगाडि त्यो मान्छे आउँदैछ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा उहाँको प्रतिनिधिको रूपमा हेर्नुहुन्छ, जसले चाहिँ त्यो मान्छेलाई न्याय नगर्ने तर त्यो मान्छेको जीवनमा उसको परिस्थितिमाथि आशिष बोल्ने व्यक्ति प्रभुले हामीलाई बनाउनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई के दिनुभयो, जीवनको व्यवस्था दिनुभयो। तर हामी त्यसको जस्ट अपोजिट गर्छौँ, त्यसको उल्टो नै हामी गर्छौँ। किनभने एउटा मान्छे एउटा एकदमै नराम्रो व्यवहार, एउटा नराम्रो बेहोरा भएको, बोल्नु पनि नजान्ने अनि मान्छेसँग ऊ प्रस्तुत पनि हुन नजान्ने मान्छेलाई हामीले देख्यो भने चाहिँ हामी उसको त्यो प्रेजेन्ट सिनेरियोलाई देखेर हामी के गर्छौँ, उसमाथि परमेश्वरको वचनमा लेखेको जति पनि जजमेन्टहरू छ हामी त्यो जजमेन्टलाई बोल्न थाल्छौँ एज इफ हामी न्यायकर्ता हो जस्तै। तर वास्तवमा परमेश्वरले त्यो मान्छेलाई हाम्रो छेउमा ल्याउनु भएको हुन्छ। किनभने परमेश्वरले हामीलाई त्यो मान्छेको जीवनमा आशिष पुर्याउन अनि त्यो मान्छेको जीवनबाट सिक्न अनि परमेश्वरको चरित्रलाई त्यहाँ डिस्प्ले गर्नलाई बोलाउनु भएको हुन्छ। सो त्यसले गर्दाखेरि परमेश्वरले जब पनि कुनै मान्छेलाई हेर्नुहुन्छ, परमेश्वरले उसको अहिलेको वर्तमान स्थितिलाई हेरेर परमेश्वरले यो भन्नुहुन्न यो होपलेस हो भन्नुहुन्न। प्रभुले त्यो सुरुदेखि नै कुन कुराले गर्दाखेरि उसको जीवनमा त्यो घटनाहरू घटेर ऊ त्यो ठाउँमा पुग्यो अनि परमेश्वर उसलाई पर्खिनुहुन्छ, परमेश्वरले उसलाई माया गर्नुहुन्छ। सो परमेश्वरको त्यो क्यारेक्टरलाई हामीले बुझ्यौँ भने नि हामी पनि त्यसरी नै सोच्नु सक्ने व्यक्तिहरू बनिन्छौँ। सो जब प्रकाशको पुस्तक प्रकाश पाउँदै थियो यूहन्नाले, परमेश्वरले भन्नुभयो चाहिँ आई एम द अल्फा एन्ड द ओमेगा, म चाहिँ आदि र अन्त हुँ अनि मान्छेको हरेक कामको म एक दिन के गर्छु, इनाम दिन्छु। सो हामीले जसरी न्याय गर्छौँ उहाँले त्यसरी न्याय गर्नुहुन्न, कहिले पनि त्यसरी गर्नुहुन्न। सो हामी एकैचोटि कुरा नबुझी न्यायाधीशको सिंहासनमा बस्नु जस्तो मूर्खता र ग्रेटेस्ट डेन्जर चाहिँ केही पनि होइन। किनभने प्रभुले भन्नु जुन ढकले तिमीले नाप्छौ त्यो ढक चाहिँ तिमीले पनि नापिन्छ। हामीले बनाएको ढकहरू प्रभुले चलाउनुहुन्न। सो परमेश्वरले भन्नुहुन्छ म अल्फा नै ओमेगा हुन्छ, म हुँ र हरेक मानिसको काम अनुसार दिने इनाम मसँग छ, प्रभुले भन्नुहुन्छ। सो अल्फा अनि ओमेगाको अर्को चरित्र चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ
त्यो चाहिँ हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ यशाया 41को 4। तपाईँ सबैले मसँग खोल्नुहोस्। यशाया 41को 4। यशाया 41को 4 पदमा के भनेर लेखेको छ? यसो भनेर लेखेको छ, म पढ्छु। ताँदीदेखि पुस्ताहरूलाई बोलाएर यो काम गर्ने को हुनुहुन्छ कि म नै होइन? म परमप्रभु पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। सो भन्दैछ। उहाँको अर्को चरित्र चाहिँ के रहेछ भने नि उहाँले ताँदीदेखि नै पुस्ताहरूलाई बोलाउने काम गर्नुहुँदो रहेछ। सो हामी आज हामी किन प्रभुमा छौँ भन्दाखेरि चाहिँ नि प्रभुको महान प्रेम अनुसार प्रभुले ताँदीदेखि नै है उहाँले कल्स द जेनेरेसन्स फ्रम द बिगिनिङ, उहाँले अघिबाट नै पुस्ताहरूलाई बोलाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको ग्रेटनेस हो। अरू बेला म तपाईँलाई सिकाउने गर्छु सधैँ नै, एउटा व्यक्तिभित्र 4वटा पुस्ता हुन्छ। एउटा व्यक्तिभित्र 4वटा पुस्ता हुन्छ अनि त्यो 4वटा पुस्ता चाहिँ त्यो व्यक्तिभित्र रहिरहेको हुन्छ। यो एउटा ठुलो कुरा हो, यो ठुलो रहस्य हो। यो कसरी हुन्छ त्यो म जान्दिनँ, तर परमेश्वरको वचनले हुन्छ भनेपछि हुन्छ है। अनि त्यति मात्र होइन, हामीले बाइबलमा उदाहरण पनि भेटाउँछौँ। जब अब्राहमले मल्किजेदेकलाई भेट्यो, बाइबलले भन्छ अब्राहमको गर्भमा लेवी थियो भनेको छ। सो लेवी चाहिँ 4th जेनेरेसन थियो अब्राहमदेखि। सो तर त्यो त ताँदी होइन, तर त्योभन्दा अगाडिदेखि नै परमेश्वरले हाम्रो जेनेरेसनलाई बोलाउनु भएको, हाम्रो पुस्तालाई बोलाउनु भएको, हामीलाई बोलाउनु भएको। त्यस्तो अनन्त प्रेम प्रभुले भन्नुभएको छ, हेर मैले तँलाई अनन्त प्रेमले मैले प्रेम गरेको छु। त्यो चाहिँ अल्फा र ओमेगाको त्यो चाहिँ उहाँको क्यारेक्टर हो, उहाँको चरित्र हो। अनि त्यो क्यारेक्टरलाई प्रभुले के गर्दै हुनुहुन्थ्यो? उहाँले यूहन्नालाई पनि प्रकाश दिँदै हुनुहुन्थ्यो। आई एम द अल्फा एन्ड द ओमेगा, म अल्फा र ओमेगा हो है, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर। सो यूहन्नाले त्यो घटनाहरू देख्दै गर्दाखेरि परमेश्वरको महानतालाई देखिरहेको थियो, तर अरू सँगसँगै परमेश्वरको त्यो गुणहरू, परमेश्वरको त्यो जीवनको सिद्धान्तहरूलाई पनि उसले देख्न पाइरहेको थियो। अनि चौथो अल्फा अनि ओमेगाको चौथो क्यारेक्टर चाहिँ के रहेछ त भन्दाखेरि यशाया 43को 43 वर्स 10, 43को 10 पदमा के भनेर लेखेको छ? परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ। तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक र म उही हुँ भन्ने बुझ्न सक। मेरो अघि कोही परमेश्वर थिएन, न त मेरो पछि कोही हुनेछ। सो उहाँ चाहिँ को हुनुहुन्छ? अल्फा एन्ड ओमेगा भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जसले हामीलाई चुन्नुहुन्छ। हि इज द वान हु चुजेस अस। उहाँले हामीलाई चुन्नु भएको छ। आज हामीले परमेश्वरलाई रोजेको होइनौँ। हामीलाई लाग्छ मैले परमेश्वरलाई चिने, हामी यही भन्ने गर्छौँ, मैले परमेश्वरलाई भेटाएँ होइन। परमेश्वरले मलाई भेटाउनु भएको, परमेश्वरले तपाईँलाई भेटाउनु भएको, परमेश्वरले तपाईँलाई चुन्नु भएको। अनि त्यो चुनावको इन्भिटेसन चाहिँ परमेश्वरले संसारभरि भएको मानिसलाई दिनुभएको छ। अनि त्यो इन्भिटेसनभित्र त प्रभुले चुन्यो भने त हुने रहेछ, नत्र भने त नहुने रहेछ भन्ने कतिजना मान्छेले भन्ने गर्छ। तर यो चुनाव भनेको चाहिँ के हो भने, यो चुनाव भनेको चाहिँ परमेश्वरले हामीले गरेको चुनावलाई परमेश्वरले के गर्नुभयो? एक्सेप्ट गर्नुभयो। हामीले गरेको चुनावलाई प्रभुले रिसिभ गर्नुभयो। किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभयो बोलाइएको धेरै छ, चुनिएको थोरै। अनि त्यो भन्दै गर्दाखेरि कतिजना मान्छेले के गर्छ भने त्यो भर्सलाई नै लिकन अन्त यी लेखेको छ त यी बोलाइएको धेरै रहेछ, चुनिएको थोरै, त्यसले गर्दाखेरि परमेश्वरले नै चुन्नु भएको छैन भने त केही पनि हुँदैन भनिकन कतिजना मान्छेले भन्ने गर्छ। तर त्यो चाहिँ त्यसमाथि कतिजना मान्छेले फल्स आइडियोलोजिजहरू बनाएको छ। तर त्यो भन्ने बित्तिकै प्रभु यीशु ख्रीष्टले एउटा उखान भन्नुभयो। अनि त्यो उखानमा के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ एउटा राजा जस्तै हो, जसले एउटा ठुलो भोज लगाए भनेको छ। अनि त्यो भोजमा उसले मानिसहरूलाई बोलायो, इन्भिटेसन पठाएको थियो, तर त्यो इन्भिटेसनलाई के गरे? मान्छेहरूले ठुक्रायो भनेको छ। सो बोलाइएको त सबैजना थियो, तर त्यो इन्भिटेसनमा मान्छेले के भन्यो? कसैले भन्यो मैले भर्खर गोरु किनेको छु, कसैले भन्यो मैले भर्खर विवाह गरेको छु, कसैले त त्यो बोलाउनु जाने नोकरहरूलाई नै कुटेर खेद्यो है। बोलाउनु त सबैलाई बोलाएको थियो, तर थोरै मान्छेले मात्र के गर्यो? त्यो बुलाहटलाई रिसिभ गर्यो। त्यो चुनावलाई चाहिँ अल्फा अनि ओमेगाले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। सो आज तपाईँ र म त्यो चुनावभित्र परेका व्यक्तिहरू हो। हामीले यो कुरालाई बुझ्नुपर्छ। 43को
43 को 10 पदमा त्यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेको दास हौ। तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक र म उही हुँ भन्ने बुझ्न सक। मेरो अघि कोही परमेश्वर थिएन, न त मेरो पछि कोही हुनेछ। सो प्रभुले हामीलाई भन्नुभयो, अब तिमीहरूले मलाई चिन, यु नो मी, तिमीले मलाई बुझ्न थाल, तिमीले मलाई चिन्न थाल, मलाई खोज, तिमीले जति खोज्छौ त्यति नै भेटाउँछौ। परमेश्वरको वचनले हामीलाई त्यही भनेको छ। यसाया 55 को 6 पदले भनेको छ, जबसम्म परमेश्वरलाई भेट्न सक्छ, परमेश्वरलाई खोजी नै रह। एभ्री टाइम परमेश्वरको वचनले हामीलाई के भनेको छ, परमेश्वरलाई खोज, परमेश्वरलाई खोज भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउँछ है। अनि उहाँको फिफ्थ क्यारेक्टर, अल्फा अनि ओमेगाको फिफ्थ क्यारेक्टर, पाँचौँ गुण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसाया 44 को 6 पद, यसाया 44 को 6 पदमा के भनेर लेखेको छ, इजरायलका महाराजा र तिनलाई उद्धार गर्ने सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, म नै पहिलो र पछिल्लो हुँ, म बाहेक अरू परमेश्वर छैन। सो परमेश्वरको वचनले के भन्दैछ, यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ देयर इज नो अदर गड दस सेज द लर्ड द किङ अफ इजरायल। सो अल्फा अनि ओमेगा चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ इजरायलको राजा पनि हुनुहुँदो रहेछ। सो त्यो भनेको चाहिँ दाउद राजा भनेको होइन, त्यो भनेको सोलोमन राजा भनेको होइन, उहाँ चाहिँ इटर्नल किङ हुनुहुन्छ, इटर्नल किङ, अनन्तको राजा हुनुहुन्छ। अनि उहाँ चाहिँ इजरायलको राजा हुनुहुन्छ, अनि उहाँ चाहिँ इजरायलको उद्धारक पनि हुनुहुन्छ, उद्धारक उहाँ चाहिँ हि इज रिडिमर पनि भनेको छ। अनि उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ उद्धार गर्ने पनि हुनुहुन्छ, इजरायललाई उद्धार गर्नुहुने। त्यसले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ, हामी चाहिँ इजरायलको नागरिक हकदेखि टाढा थियौँ, तर यीशु ख्रीष्टले हामीलाई के गर्नुभयो, फेरि पनि फर्काइकन वापस त्यो नागरिक हकमा ल्याउनु भएको छ। कलोसीको किताबमा हामीले गएर हेऱ्यौँ भने 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने, इफिसीको किताब 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यो नागरिक हकको विषयमा उल्लेख गरेको छ। त्यो नागरिक हकदेखि बाहिर थियौँ, तर अब गलातीको किताबमा भनेको छ 3 को 6 पदले जसले विश्वास गर्छन् तिनीहरू अब्राहमको सन्तान हो। फेरि हामीलाई पनि फेरि के गर्नुहुन्छ, परमेश्वरले इजरायलको नागरिक हकमा नै ल्याउनुहुन्छ, किनभने उहाँ चाहिँ इजरायलको राजा हुनुहुन्छ, इजरायलको राजा हुनुहुन्छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब परमेश्वरको क्यारेक्टरलाई चाहिँ यहाँ देखाएको बताउँदैछ। अल्फा अनि ओमेगाको गुणलाई, परमेश्वरको गुण जो चाहिँ एउटा अल्फा अनि ओमेगा, हामी आदि र अन्त मात्रै भन्छौँ, तर आदि र अन्तले चाहिँ के गर्नुहुन्छ भन्ने कुराको पाँचवटा अफिसलाई, उहाँको 5वटा गुणलाई, उहाँको 5वटा कार्यलाई हामीले देखेका छौँ। अब हामी 9 पदमा जान्छौँ। 9 पदमा यसो भनेर लेखेको छ, म यूहन्ना तिमीहरूको भाइ, जो तिमीहरूका साथसाथै यीशुमा भएको कष्ट, राज्य, धीरजमा सहभागी छु, परमेश्वरको वचन र यीशु ख्रीष्टको साक्षीको निम्ति पत्मोस नाउँको टापुमा थिए। सो अब यहाँ यूहन्नाले के भन्दैछ, यूहन्नाले भन्दैछ, म यूहन्ना तिमीहरूको भाइ, आइ एम योर ब्रदर भन्दैछ। सो यूहन्ना पनि हामीहरूमध्ये एउटा है, एउटा हामी जस्तै। एभ्री टाइम एलियालाई पनि के भनेको छ, एलिया पनि हामी जस्तै दुःख सुख भोग्ने मानिस थियो। सो यहाँ भन्दैछ, म यूहन्ना तिमीहरू जस्तै है, तिमीहरू भन्दा डिफ्रेन्ट होइन भनेको छ। तर तिमीहरू जस्तैमा चाहिँ के गुण चाहिँ रहेछ, त्यो गुणलाई चाहिँ हामी यहाँ हेरौँ है। सो यूहन्ना हामी जस्तै एउटा कमन मान्छे थियो, तर यूहन्ना चाहिँ के रहेछ त भन्दाखेरि नम्बर 1 के भनेको छ, तिमीहरू जस्तै यीशुमा भएको कष्ट, पार्टनर इन ट्राइब्युलेसन, कष्टमा है के थियो, ऊ एउटा सहभागी थियो, कष्टमा चाहिँ ऊ के थियो, एउटा सहभागी थियो। सो कष्टमा सहभागी हुनु भन्ने कुरालाई हामीले रोमीको किताब 8 अध्यायको 17 पदमा गएर हामीले पढ्यौँ भने त्यहाँ के भनेको छ भने, यदि तिमी सन्तान हौ भने त तिमी हकवाला पनि हौ, अनि यीशु ख्रीष्टसँगको तिमी साझे हकवाला, तर उहाँसँग कष्ट भोग्छौ भने चाहिँ तिमी उहाँसँग महिमित पनि हुनेछौ। अब यो दिस इज द की, यो चाहिँ एउटा चाबी हो कि हामी परमेश्वरको महिमामा आउनु अथवा हिविस पुत्रको पूर्णतामा आउनु हो भने चाहिँ हामीले यो कुरालाई बुझ्न जरुरी नै छ। कतिजना मान्छे कष्ट आउने बित्तिकै काल्लिनु थाल्छ, चिच्चाउनु थाल्छ, अनि के कुराहरू गर्न थाल्छ। म कसैसँग बात मारिरहेको थिएँ, अनि मलाई उसले भनिरहेको थियो, म परमेश्वरको दिनलाई पर्खिरहेको छु, म प्रभुको प्रतिज्ञालाई पर्खिरहेको छु, एउटा कष्टबाट गइरहेको छु। अनि मैले भन्दै थिएँ, भाइ के हो, वाट आर यु वेटिङ, खासमा तिमीले भन्नु खोजेको कुरा चाहिँ के हो,
तिम्रो लागि परमेश्वरलाई पर्खिरहेको छौ भन्नुको मतलब चाहिँ कि अहिले तिम्रो जीवनमा परमेश्वर देखा पर्नु भएको छैन, तिमीले त्यो भन्नु खोजेको हो कि के हो? मैले आई कुडन्ट अन्डरस्ट्यान्ड, मैले बुझ्न सकिनँ, मैले उसलाई भन्दै थिएँ। हाम्रो जीवनमा नि जब हामी कष्टमा जान्छौँ त्यति बेला हामी पनि त्यही कुरा भन्ने गर्छौँ कि म परमेश्वरलाई पर्खिरहेको छु, परमेश्वरले मेरो न्याय गरिदिनुहुन्छ, मेरो मामिला लडिदिनुहुन्छ, मेरो फैसला गर्नुहुन्छ भनिकन। तर यहाँ यौनाको स्टेटमेन्ट चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। हेर्नुहोस् है, तपाईँले यो वचनमा भन्दैछ, उसले भन्दैछ आई जोन योर ब्रदर द पार्टनर इन द ट्राइब्युलेसन भनेको छ। म चाहिँ कष्टको चाहिँ सहभागी, कष्टको चाहिँ पार्टनर हो भनेको छ। किन भन्नु सक्यो यहुनाले भन्दाखेरि यहुना एउटा साधारण मानिस थियो, तर त्यो साधारण मानिस चाहिँ कसरी असाधारण भयो, कसरी चाहिँ उसको जीवनमा परमेश्वरको रेभलेसन आउन थाल्यो भन्दाखेरि चाहिँ किनभने उसले रेभलेसनको कीलाई बुझ्दैछ। सो यो यहुनालाई भएको प्रकाशलाई चाहिँ हामीले एक एकवटा भर्सलाई किन केलाउँदै तपाईँलाई मैले बुझाउने कोसिस गरेको हो भन्दाखेरि चाहिँ नत्र भने अन्टिल एन्ड अनलेस जब हामीले यहाँ भएको प्रिन्सिपललाई, यो सिद्धान्तलाई हामीले बुझ्दैनौँ तबसम्म चाहिँ हामीले बुक अफ रेभलेसन चाहिँ हामी बुझ्दैन। हामी चाहिँ यसलाई के सम्झिन्छौँ भने चाहिँ एउटा साइन्स फिक्सन जस्तै, एउटा साइन्स फिक्सन मुभी जस्तै, एउटा कस्मिक ब्याटल, एउटा के भन्नु आकाशको शक्तिको युद्ध भनेर मात्रै बुझ्छौँ। तर इट इज मोर देन द्याट, इट इज नट ओन्ली अ कस्मिक ब्याटल हो, त्यो एउटा आकाशको शक्ति छ, त्यहाँ ठुलो युद्धहरू छ, के छ। तर त्योभन्दा पनि बेसी चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग साझे हकवाला हो। द्याट इज द मेन थिङ। मैले विश्वास गरेको, मैले यीशु ख्रीष्टसँग जिएको, मेरो जीवनको बुलाहाटको एउटा सबैभन्दाखेरि मेन इस्यु नै के हो, मेरो मेन कुरा नै के हो भने म यीशु ख्रीष्टसँगको साझे हकवाला हो। यीशु ख्रीष्टको कतसम्म बढ्नु हरेकपल्ट मलाई कतिजनाले यो प्रश्न सोध्ने गर्छ, मेरो जीवनको बुलाहाट चाहिँ के होला, मेरो जीवनको बुलाहाट के हो? जति पनि विशेष गरिकन यो जवानहरूको बिचमा यो प्रश्न हुन्छ, अरू मानिसकोमा पनि हुन्छ, मेरो जीवनको बुलाहाट चाहिँ के हो? अब तपाईँले त यो सेवा गर्दैछ, तपाईँले यो गर्दैछ, फलानुले त यो गर्दैछ, उसले त्यो गर्दैछ, मेरो चाहिँ के हो भनेकन हामी सोध्ने गर्छौँ। म तपाईँलाई भनिदिन्छु, सबैजनाको एउटा कमन बुलाहाट छ, त्यो चाहिँ के हो भने यीशु ख्रीष्टको कदसम्म बढ्नु हो। यीशु ख्रीष्टको कदसम्म बढ्नु हो, त्यो चाहिँ हाम्रो जीवनको बुलाहाट हो। हाम्रो कामहरूले नै हामी प्रभुलाई इम्प्रेस गर्न सक्दैनौँ, तर जब हामी यीशु ख्रीष्टको पुरा कदसम्म बढ्छौँ त्यहाँदेखि चाहिँ प्रभुले हामीलाई केही कुरा सुम्पिन सक्नुहुन्छ। यीशु ख्रीष्टको मिनिस्ट्रीलाई हेर्नु भने यीशु ख्रीष्टले आफ्नो जीवनको 3.5 वर्षको टाइम चाहिँ यीशु ख्रीष्टले 12 जना मान्छेमा मात्रै इन्भेस्ट गर्नुभयो। 3.5 वर्ष उहाँ आउनुभयो पृथ्वीमा, उहाँले मिनिस्ट्री गर्नुभयो। उहाँ 30 वर्षदेखि उहाँ 33.5 वर्षको उमेरमा पुगिन्जेलसम्म उहाँले काम गर्नुभयो। तर त्यो सबै काममा चाहिँ उहाँले त्यो टाइम चाहिँ कसको लाइफमा इन्भेस्ट गर्नुभयो? संसारको लागि। उहाँले संसार यतादेखि उता उडेर गएर त्यहाँदेखि त्यो गरेर गर्नु भएन। उहाँले के गर्नुभयो? 12 जना मान्छेको जीवनमा मात्रै इन्भेस्ट गर्नुभयो। अरूहरूलाई उखान भनिदिनुहुन्थ्यो, त्यो उखानको अरूहरूलाई के हो अर्थ पनि बुझ्दैन थियो। तर यीशु ख्रीष्टले भन्नुभयो अरूहरूलाई त म उखानमा बोल्छु, तिमीहरूलाई चाहिँ राज्यको भेद बताउँछु भनेकन। सो त्यो 12 जनालाई प्रभु यीशु ख्रीष्टले इन्भेस्ट गर्नुभयो। अनि त्यो 12 जना हामी के देख्छौँ भने त्यो 12 जना चेलाहरूमध्ये एकजना यहुदा इस्करियोतीलाई छोडेर अरू चाहिँ के गर्यो? यीशु ख्रीष्टको फुल स्टेचरमा बढ्यो। अनि ती मान्छेहरूले चाहिँ के गर्न थाल्यो? अब ती मान्छेहरूले पनि उनीहरू जस्तै अरू चेलाहरू जन्माउन थाल्यो। अनि त्यो ग्रोथको प्रोसेस चाहिँ यति साह्रो पावरफुल, यति साह्रो इफेक्टिभ अनि कहिले पनि नसकिने। त हामी चाहिँ धेरैपल्ट भिड जम्मा गर्छौँ, ठुलो भिडलाई राखिकन हामी सफलतालाई गर्ने गर्छौँ। तर यहुनाले भन्दैछ, यो सबै यो स्टेटमेन्ट चाहिँ यहुनाले भन्दैछ म चाहिँ तिम्रो एउटा पार्टनर हो। यहुनाले यो चिठी सबैलाई लेखेको होइन, तर त्यो मान्छेहरूको लागि लेखेको हो। अथवा यो रेभलेसन उसले कोसँग सेयर गर्दैछ भन्दाखेरि चाहिँ त्यो मान्छेसँग सेयर गर्दैछ जो चाहिँ एउटा कष्टमा छ। उसले भन्दैछ तिमी कष्टमा छौ, म पनि तिम्रो पार्टनर हो, आई एम अल्सो यो पार्टनर। त्यही भन्दैछ म तिम्रो भाइ जो तिमीहरूको साथसाथै यीशु ख्रीष्टमा भएको कष्टको सहभागी भनेको छ। कष्टको सहभागी, पार्टनर इन ट्राइब्युलेसन। अनि के कसको रहेछ? नम्बर 1 कष्टको सहभागी, अनि दोस्रो चाहिँ के रहेछ? किङडम, राज्यको सहभागी। अब याकुबले यो कुरालाई एक्सप्लेन गरेको छ। याकुबको किताब हामी 1 अध्यायको 2देखि 4 पदमा तपाईँ सबैले खोल्नुहोस्। याकुबको किताबलाई हामी हेरौँ, त्यहाँ पनि याकुबले पनि यो कुरालाई बताएको छ। याकुबले यस्तो रेभलेसन लेखेन, तर यो प्रिन्सिपल चाहिँ उसलाई पनि थाहा थियो, अथवा पवित्र आत्माले उसलाई पनि सिकाउनु भएको थियो।
याकुबको किताब 1 अध्यायको 2 देखि लिएर 4 पदसम्म त्यही कुरालाई पत्रुसले पनि भनेको छ, त्यही कुरालाई येशू ख्रीष्टले पनि भन्नुभएको छ। म तीनटै रेफरेन्स अहिले तपाईँलाई बताउन चाहन्छु। यहाँ भनेको छ, हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ, औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। यहाँ के भन्दैछ, याकुबले पनि त्यही कुरालाई भनिरहेको छ। याकुबले के भन्दैछ भने चाहिँ, हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमको जाँचमा, नेपालीमा त परीक्षा लेखेको छ तर त्यसलाई इङ्ग्लिसमा ट्रायल लेखेको छ। ट्रायल भनेको चाहिँ कष्ट हो। तिमीहरू अनेक किसिमको कष्टमा पर्दा त्यति बेला आनन्दित हो, आनन्द सम्झ त्यसलाई। किन भन्दाखेरि चाहिँ, किनभने तिम्रो विश्वासको जाँचले, तिमी चाहिँ वेन यु गो थ्रु द ट्राइबुलेसन, तिम्रो विश्वास चाहिँ के हुन्छ, जाँचिन्छ। तिम्रो विश्वास चाहिँ कमन फेथ हो कि होली फेथ हो भनिकन जाँचिन्छ। यहुदाले भनेको छ अर्को ठाउँमा, अब हामी चाहिँ विश्वासदेखि चाहिँ अति पवित्र विश्वासमा बढेर जानुपर्छ। सो त्यो विश्वास चाहिँ अति पवित्र विश्वास हो कि होइन भनेर चाहिँ परमेश्वरले के गर्नु हुँदो रहेछ भने त्यसलाई जाँच्नु हुँदो रहेछ। अनि त्यो जाँचको ठाउँ चाहिँ कहाँबाट आउँदो रहेछ भने चाहिँ त्यो चाहिँ कष्टबाट आउँदो रहेछ। कष्टबाट आउँछ। हाम्रो वरिपरि हामीलाई खेदो गर्ने मान्छे, हामीलाई मन नै नपराउने मान्छे, हाम्रो विरुद्धमा बोल्ने मान्छेहरूलाई चाहिँ हामीले उनीहरूसँग फेरि फर्केर लडाइँ गर्नुमा हामी टाइम वेस्ट गरिरहेको हुन्छौँ। तर वास्तवमा परमेश्वरले नै हाम्रो लागि ती मानिसहरू राखिदिनु भएको हुन्छ। किन भन्दाखेरि चाहिँ, किनभने उनीहरूले हाम्रो विश्वासलाई पक्का गराउनमा उनीहरूले ठुलो काम गरिरहेको हुन्छ। ठुलो काम गरिरहेको छ। हामी भन्छौँ नि, अन्त उसले वचन जान्दछ त, अन्त उसले वचन बुझेको छ त, अन्त ऊ त एकदमै पुरानो विश्वासी हो त, किन उसले मलाई खेदो गर्दैछ? किनभने परमेश्वरले उसलाई तिम्रो लागि राख्नु भएको, तिम्रो विश्वासको जाँच गर्नको लागि परमेश्वरले नै राखिदिनु भएको। किनभने त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, त्यति बेला जब हाम्रो विश्वासको जाँच हुन्छ, यहाँ भन्दा चाहिँ यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। सो विश्वासको जाँच हुने बित्तिकै हाम्रो जीवनमा चाहिँ धीरज उत्पन्न हुन्छ। धीरज। अनि त्यसको बादमा भन्दैछ, तर धीरजलाई पनि त्यसको पुरा काम गर्न देऊ। सो एभ्री टाइम के भन्दैछ, धीरजलाई पुरा काम गर्न देऊ। पौलले गलातीको किताबमा 6 अध्यायमा पनि भनेको छ, धीरजलाई त्यसको पुरा काम गर्न देऊ। धीरजलाई त्यसको पुरा काम गर्न देऊ। म यो एकछिन यहाँ राखेर म गलातीको किताब 6 अध्यायलाई पनि पढ्नु पर्यो। त्यहाँ पनि पौलले यो कुरालाई भनेको छ। गलातीको किताब 6 अध्यायको 9 पदमा यसरी भनेको छ, भलाइ गर्न म हरेस नखाऊ, किनभने यदि थाकेनौ भने, हो त्यो चाहिँ के हो, धीरजलाई पुरा काम गर्न दिनु हो। यदि थाकेनौ भने चाहिँ ठिक समयमा हामी कटनी गर्नेछौँ। त्यही कुरालाई याकुबले पनि भन्दैछ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ र धीरजलाई त्यसको पुरा काम गर्न देऊ, औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। सो के हुन्छ, त्यो धीरजलाई चाहिँ हामीले पुरा काम गर्नु दिँदाखेरि चाहिँ हामीमा कुनै कुराको पनि अभाव हुँदैन। त्यो भनेको चाहिँ शरीरको कुराको भनेको होइन, त्यो भनेको चाहिँ रेभलेसनको भनेको, त्यो भनेको चाहिँ महिमाको धनको कुरा गरेको। किनभने जब एउटा मान्छेको आँखा चकिलो हुन्छ, या इफिसीको किताब 1 अध्याय अनुसार के हुन्छ, उसले आफ्नो महिमाको धनलाई बुझ्न थाल्छ। इफिसीको किताबमा त्यसरी लेखेको छ। त्यसलाई पनि म पढ्न चाहन्छु यहाँ। सो मैले बिट बाई बिट पढ्दै जाँदैछु, तर यो पढ्न जरुरी छ। तिमीहरूको हृदयको आँखा चकिलो भएर उहाँको बोलावटको आशा, अघि त्यहाँ पनि याकुबले पनि के भन्दैछ, आशा भनेको छ है, होप भनेको छ। तिमीहरूको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो। अब के हुँदैछ यहाँ याकुबको किताब 1 अध्यायको 2, 3, 4 पद पढ्दाखेरि चाहिँ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ र धीरजलाई त्यसको पुरा काम गर्न देऊ र तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। धीरजले जब पुरा काम गर्छ त्यति बेला कसरी चाहिँ हाम्रो जीवनमा अभाव हुँदैन त भन्दाखेरि चाहिँ, कसरी अभाव हुँदैन रहेछ भन्दाखेरि चाहिँ, त्यति बेला चाहिँ हाम्रो हृदयको आँखा चहकिलो हुन्छ, रेभलेसनभित्र हामी आउँछौँ। अनि के हुन्छ, हाम्रो बुलाहटको आशालाई हामी जान्दछौँ। नम्बर 2, अनि पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो, अधिकारको महिमाको सम्पत्ति के हो त्यो जान्न सक्छौँ। अनि याकुबको किताब 1 अध्यायको 4 पद अनुसार हामी के हुन्छौँ, हामीमा कुनै कुराको अभाव नभएर हामी सिद्ध र पूर्ण हुन्छौँ। सो
जब यो कुरालाई भन्दैछ उसले म चाहिँ के हो एउटा ट्राइबुलेसनको के हो पार्टनर हो, म चाहिँ तिमीसँग एउटा सङ्कष्टको पार्टनर हो भन्दै गर्दाखेरि चाहिँ उसले त्यो कुरालाई बुझाइरहेको छ। सो यो कुरालाई आज हामीले यहाँ यो एपिसोडमा यो पर्टिकुलर एउटा लाइनलाई मैले बुझाएको छु अनि म यहाँ सक्दैछु किनभने हाम्रो टाइम अफ भएको छ। त नेक्स्ट एपिसोडमा म फेरि त्यो अरू त्यसको 4वटा अथवा 5वटा कुरालाई म तपाईँलाई फेरि पनि बुझाउन गइरहेको छु। हुन्छ, तबसम्म सबैजनालाई जय मसीह। हामी फेरि पनि भेट्नेछौँ।